if 2x plus 3 comma 3x plus 1 comma 2x plus 10 comma 4x comma 35 comma 37 comma 50 are in ascending order. ascending order full stop है। अनि त्यसपछि if the median is 32, if the median is 32, what will be the value of x? What will be the value of x? यो अस्ति मात्र गरेको क्वेशन है। अस्तिको होमवर्कमा जसले जसले होमवर्क गरेको थियो तिनीहरूले यो क्वेशन गरे हुन्छ। यो क्वेशन पनि त्यस्तै छ, बुझ्यो? यो क्वेशन राम्रोसँग हेर्ने। पहिला हामीलाई पहिलेदेखि एसेन्डिङ अर्डरमा छ भनेर भनेको छ है। यो टर्म्सहरु पहिलेदेखि केमा छ? एसेन्डिङ अर्डरमा छ। मिडियन पनि हामीलाई पहिलेदेखि दिएको छ। निकाल्नु पर्यो के? x को भ्यालु निकाल्नु पर्यो। अब सुरुमा नम्बर अफ टर्म्स काउन्ट गर्ने। नम्बर अफ टर्म्स कति छ हेर त? नम्बर अफ टर्म्स n इज इक्वल्स टु कति? 1 2 3 4 5 6 7 7 हो। 7 के 1 2 3 4 5 6 7 हो। 7 है। नम्बर अफ टर्म्स 7। अनि अर्को के दिएको क्वेशनले? मिडियन दिएको छ। मिडियन इज इक्वल्स टु कति? मिडियन इज इक्वल्स टु 32 है। मिडियन इज इक्वल्स टु 32 पनि क्वेशनले नै दिएको छ। अब के गर्ने त? x को भ्यालु निकाल्नलाई मिडियन को फर्मुला युज गर्ने। मिडियन इज इक्वल्स टु फर्मुला के हो? n प्लस 1 अपन टुथ टर्म, यो फर्मुला भयो हैन? अब और मिडियन 32 पहिलेदेखि दिएको छ इज इक्वल्स टु n प्लस 1 अपन 2 भनेपछि 7 प्लस 1 अपन 2 हुनु पर्यो। बुझ्यो? 7 प्लस 1 अपन टुथ टर्म। अब फेरि और इज इक्वल्स टु 32 इज इक्वल्स टु 7 प्लस 1 भने 8 8 अपन 2 भने 4 भनेपछि फोर्थ टर्म आयो। अब और फेरि और 32 इज इक्वल्स टु फोर्थ टर्म भने कुन चाहिँ छ यसमा? फोर्थ टर्म भने 4x हो कि हैन? यहाँ सुरुबाट काउन्ट गरेर हेरे हुन्छ। फर्स्ट टर्म भने 2x प्लस 3, सेकेन्ड टर्म भने 3x प्लस 1, थर्ड टर्म भने 2x प्लस 10, फोर्थ टर्म भने 4x। यसरी 4x इज इक्वल्स टु 32 आयो। अब और x इज इक्वल्स टु चाहिँ कति हुन्छ? हो 32 अपन 4 हुन्छ। ठीक छ। देयरफोर x इज इक्वल्स टु चाहिँ 8। बुझ्यो? देयरफोर x इज इक्वल्स टु 8 यो चाहिँ एन्सर। यो क्वेशन हेर्ने है। यहाँनिर हामीलाई यो टर्म्सहरु दिएको छ अनि यिनीहरुको मिडियन पनि दिएको छ। x को भ्यालु निकाल भनेको छ। सुरुमा के लेख्ने? सुरुमा नम्बर अफ टर्म्स लेख्ने। नम्बर अफ टर्म्स नम्बर अफ टर्म्स भनेको n इज इक्वल्स टु कति छ? 1 2 3 4 5 6 7 8। नम्बर अफ टर्म्स इज इक्वल्स टु 8 अनि मिडियन इज इक्वल्स टु मिडियन इज इक्वल्स टु 21.5। x को भ्यालु निकाल्नु पर्ने। x इज इक्वल्स टु व्हाट? अब मिडियन को फर्मुला युज गर्ने। बुझ्यो? मिडियन को फर्मुला युज गर्ने। देन मिडियन इज इक्वल्स टु मिडियन को फर्मुला n प्लस 1 अपन टुथ
टर्म। अब और मिडियन 21.5 दिएको छ। 21.5 इज इक्वल्स टू n प्लस 1 भनेपछि 8 प्लस 1 अपन टुथ टर्म। अब और 21.5 इज इक्वल्स टू 8 प्लस 1 भने कति 9 हो। 9 अपन 2 भन्यो भने 4.5, त्यही भएर 4.5 टर्म हुने भयो। अब और 21.5 इज इक्वल्स टू 4.5 भने फोर्थ टर्म प्लस फिफ्थ टर्म अपन 2 है। फोर्थ टर्म प्लस फिफ्थ टर्म अपन 2 हुन्छ। और 21.5 यो क्वेसनमा ध्यान दिएर हेर्ने, फोर्थ टर्म भने कुन चाहिँ हुन्छ 2x प्लस 1, 2x प्लस 1, अनि फिफ्थ टर्म भनेको कुन चाहिँ त 3x माइनस 8, 3x माइनस 8 अपन 2 जस्ताको तस्तै। अब फेरि और 21.5 इज इक्वल्स टू 2x प्लस 3x एड गर्दाखेरि कति 5x, अनि त्यसपछि प्लस 1 माइनस 8, प्लस 1 माइनस 8 सबट्र्याक्ट भएर माइनस 7 अपन 2। फेरि क्रस मल्टिप्लाई हुँदाखेरि 21.5 इन्टु 2 हुन्छ है। 21.5 इन्टु 2 गर्दाखेरि कति आउँछ त 21.5 इन्टु 2 गर्दाखेरि 43 आउँछ। 43 इज इक्वल्स टू 5x माइनस 7। अब फेरि और यो माइनस 7 कता जान्छ यतापट्टि, यतापट्टि जाँदाखेरि प्लस 7 हुन्छ इज इक्वल्स टू 5x और 50 इज इक्वल्स टू 5x। Therefore x is equals to 10 answer। अब n is equals to 73 आयो भने मिडियन को फर्मुला युज गर्ने। यो बेला पनि मिडियन को फर्मुला भनेको सेम हुन्छ। मिडियन इज इक्वल्स टू n प्लस 1 अपन टुथ टर्म, n प्लस 1 अपन टुथ टर्म, यो नै हुन्छ मिडियन को फर्मुला। अब n को भ्यालु हामीलाई थाहा छ, n को भ्यालु 73, 73 प्लस 1 अपन टुथ टर्म यस्तो भयो है। अब 73 प्लस 1 कति हुन्छ 74 हुन्छ हो कि हैन। 74 अपन 2 कति त 74 अपन 2 कति हुन्छ 37। यस 37, 37th टर्म, 37th टर्म भनेर हामीलाई मिडियन थाहा भयो। यति गरेर पुग्यो त पुगेको छैन, यति गरेपछि पुगेको छैन। अब के गर्ने त भन्दाखेरि CF लेख त सबजना इक्वल टू और जस्ट ग्रेटर देन 37 इज, यस्तो CF निकाल्नु पर्यो हैन, जुन चाहिँ एक्ज्याक्टली कि चाहिँ 37 हुनु पर्यो कि चाहिँ 37 भन्दा अलिकति मात्र ठुलो हुनु पर्यो, बुझ्यो कि चाहिँ एक्ज्याक्टली के हुनु पर्यो 37 नै हुनु पर्यो क्या, एक्ज्याक्टली सेम 37 नै हुनु पर्यो कि चाहिँ 37 भन्दा अलिकति ठुलो हुनु पर्यो। अब यहाँ CF मा हेर्ने 37 एक्ज्याक्टली 37 छ त छ कि छैन? छैन। 37 भन्दा अलिकति ठुलो कुन चाहिँ हो त
58. यस 58 बुझ्यो 37 भन्दा ठुलो भनेको 58 जस्तो कि 34 हेर्ने हो भने सानो छ 17 हेर्ने हो भने सानो छ 2 हेर्ने हो भने झन् सानो होइन त्यही भएर 37 भन्दा अलिकति ठुलो भनेको 58 है 68 लिने हो भने त अझ ठुलो भइहाल्यो 73 लिने हो भने त सबभन्दा ठुलो भइहाल्यो त्यही भएर 37 भन्दा अलिकति मात्र ठुलो भनेको 58 बुझ्यो सबैभन्दा कम ठुलो भनौँ 58 भनेर लेख्ने इज 58 CF इक्वल टु अर जस्ट ग्रेटर देन 37 इज 58 अब देयरफोर मिडियन इज इक्वल्स टु चाहिँ के हुन्छ भन्दाखेरि करेस्पोन्डिङ भ्याल्यु करेस्पोन्डिङ भ्याल्यु भनेको चाहिँ के भन्दाखेरि 58 को सिधा है 58 को सिधा यतापट्टि मार्क्समा कति नम्बर छ त कति नम्बर छ 58 को 40. सिधा 40 छ हो त्यही भएर मिडियन इज इक्वल्स टु चाहिँ 40 हुन्छ बुझ्यो